कम्प्युटरमा तयार गरेर राखेको ग्रेड लेजरका आधारमा विद्यार्थीहरूको ग्रेडलाई ग्रेड सिटमा हामी रोल नम्बर टाइप गर्दा बित्तिकै यहाँ ग्रेड सिटमा अटोमेटेड रूपमा सम्पूर्ण डेटाहरू परिवर्तन गर्नको लागि भी लुकअपको प्रयोग कसरी गर्न सकिन्छ यसको बारेमा यहाँहरूलाई आजको भिडियोमा सिकाइनेछ। नमस्कार, म हुँ माधव घिमिरे, इडुटेक एमजी युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आउनुहोस् आजको विषयवस्तुतिर प्रवेश गर। एक्सेलमा ग्रेड सिट निर्माण गर्नको लागि सर्वप्रथम हामी एक्सेल फाइललाई खोल्नुपर्ने हुन्छ। हामीले अगाडि नै निर्माण गरेर राखिएको ग्रेड लेजरमा रहेका ग्रेडहरूलाई ग्रेड सिटमा उतार्नको लागि हामीले मेल मर्जको प्रयोग गरेर योभन्दा अगाडिको भिडियोमा कसरी बनाउन सकिन्छ यसको बारेमा हामी हेरिसकेका छौँ। यदि तपाईँहरूले हेर्नुभएको छैन भने भिडियोको डिस्क्रिप्सन लिङ्कमा त्यो भिडियो उपलब्ध गराइनेछ। अब यही डेटालाई एक्सेलमा ग्रेड सिट बनाएर त्यसमा भी लुकअपको प्रयोग गरी कसरी उतार्न सकिन्छ यसको बारेमा आजको भिडियो रहनेछ, जसको लागि हामी एउटा एक्सेलमा ग्रेड सिट बनाउनु पर्ने हुन्छ। यसको लागि एउटा सिट हामीले यहाँ थपौँ। यो एक्सेल सिटमा ग्रेड सिट बनाउनको लागि सर्वप्रथम हामीहरू यसको भ्यू ट्याबमा क्लिक गरेर यसको पेज लेआउटलाई चेन्ज गर्न सक्नेछौँ। पेज लेआउटमा क्लिक गरेर यसको मार्जिन पनि हामी मिलाउन सक्नेछौँ। कस्टम मार्जिनमा गएर हामी यसको मार्जिनलाई मिलाउन सक्नेछौँ। टप बटममा 0.75 छ भने लेफ्ट राइटमा 77 छ। यदि यो छैन भने पनि यसलाई हामीले मिलाउन सक्छौँ। हिडर फुटर पनि मिलाउन सक्नेछौँ। त्यस्तै यसको साइजमा क्लिक गरेर हामी यो ग्रेड सिट A4 साइजमा प्रिन्ट गर्नुपर्ने हुँदा A4 साइज नै रोड्नुपर्ने हुन्छ। यसपछि हामी सर्वप्रथम यो माथिका कोठाहरू लिएर यहाँ हामी स्कुलको नाम लेख्नको लागि मर्जन सेन्टरमा गएर क्लिक गरौँ र यसमा स्कुलको नाम हामी लेख्न सक्नेछौँ। उदाहरणको लागि म तपाईँहरूलाई यहाँ स्कुलको नेम लेख्नेछु, तपाईँहरूले आफ्नो स्कुलको नाम लेख्न सक्नुहुनेछ। यसपछि एकपटक हामी बाहिर क्लिक गरौँ र यसपछि फेरि यसैमा क्लिक गरेर यसको साइजलाई इन्क्रिज गरौँ। फन्ट सेक्सन अन्तर्गत इन्क्रिज साइज, यस्तै योभन्दा तलपट्टिको 3 नम्बरको रोलाई सिलेक्ट गरेर हामीहरूले यसलाई पनि मर्जन सेन्टर गरौँ र यसमा विद्यालयको ठेगाना लेख्न सक्नेछौँ। यसको साइजलाई पनि थोरै इन्क्रिज गरौँ। यसपछि योभन्दा तलपट्टिको 6 सेलहरूलाई सिलेक्ट गरौँ र यसलाई पनि मर्जन सेन्टर गरौँ र यसलाई हामी ग्रेड सिट बनाएको कारणले ग्रेड सिट भनेर लेख्न सक्नेछौँ। यसको साइज पनि इन्क्रिज गरौँ, थोरै यसको साइज ठुलो बनायो भने राम्रो देखिनेछ र यसको अलाइन पनि मिडल गरिदिउँ। ग्रेड सिटको ब्याकग्राउन्डलाई हामीले हाइलाइट गऱ्यौँ भने यो राम्रो देखिनेछ। यसको लागि फिल कलरमा गएर यसको ड्रप डाउनमा क्लिक गरौँ र यसलाई येल्लो कलरमा हाइलाइट गरौँ। यसपछि योभन्दा तलपट्टिको सेलहरूलाई यसरी सिलेक्ट गरौँ र यसलाई मर्जन सेन्टर गरौँ र यसमा हामी कुन एक्जामको लागि यो ग्रेड सिट बनाउँदैछौँ सो एक्जामको नाम हामी लेख्न सक्छौँ। जस्तो हामी यो फाइनल एक्जामको लागि भनेर यहाँ बनाउँदैछौँ, फाइनल एक्जामिनेसन 2077। यो हामी फाइनल एक्जाम बनाउँदैछौँ। यसको अलाइन पनि मिडल गरिदिउँ र यसको साइजलाई पनि थोरै इन्क्रिज गरौँ। त्यसपछि यो स्कुलको नेमलाई हामी ड्रप डाउन एरोमा क्लिक गरौँ र यसमा मोर कलर भनेर हामी तलपट्टि देख्न सक्नेछौँ। यसमा क्लिक गरौँ र यसपछि हामी आफूलाई मनपर्ने कलर, मैले यहाँ निलो कलर राख्न चाहेँ, अनि ओकेमा क्लिक गरौँ भने यो तलपट्टिको ठेगानालाई पनि थोरै फरक कलरमा हामीले यसलाई राखिदिन सक्नेछौँ। यसपछि यो ग्रेड सिटलाई हामी बोर्डर लगाउनको लागि थिक आउटसाइड बोर्डरमा क्लिक गरौँ। यहाँ एउटा स्कुलको लोगो इन्सर्ट गर्न सक्नेछौँ, जसको लागि इन्सर्ट ट्याबमा क्लिक गरौँ र पिक्चरमा क्लिक गरौँ। आफूले लोगो राखेको फोल्डरमा क्लिक गरौँ, मैले यहाँ डेस्कटपमा राखेको छु, लोगोमा क्लिक गरौँ र इन्सर्ट गरौँ। यसपछि
यसरी लोगो निर्माण गरिसकेपछि अब हामीले यहाँ ग्रेसिटमा केही कुराहरू लेख्नुपर्ने हुन्छ, जसको लागि केही रोहरूलाई छोडेर योभन्दा तलपट्टिबाट हामी यहाँ ती अक्षरहरूलाई टाइप गर्नेछौँ। दिस ग्रेड्स सेक्युर्ड बाई, हामी यहाँ विद्यार्थी नाम यसमा लेख्नेछौँ, जसको लागि हामी एक दुई कोठाहरू यसमा छोडिदिन सक्नेछौँ। यसपछि हामी क्लास लेख्न सकिन्छौँ, क्लास त्यो हामी सेभेन क्लासको रिजल्ट बनाएको कारणले हामी क्लास चाहिँ फिक्स गरिदिन सक्नेछौँ। यसपछि डेट अफ बर्थ, डेट अफ बर्थ लेखौँ, डेट अफ बर्थको लागि पनि यो ठाउँहरू हामी खाली राखिदिउँ, यसमा डेट अफ बर्थ हामी लेख्नेछौँ। त्यस्तै यो सेलमा हामी रोल नम्बर लेखौँ, रोल नम्बरको लागि पनि यो सेल हामी खाली राखौँ, यसमा हामी रोल नम्बरहरू भिलुको पट्टा ल्याउनेछौँ। अब योभन्दा तलको सेलमा पुनः टाइप गरौँ, यो कुन एक्जामको लागि हामी बनाइराखेका छौँ भन्दा फाइनल एक्जामको लागि बनाएको कारणले इन द फाइनल एक्जामिनेसन 2077 आर गिभन बिलो। यति टाइप गरिसकेपछि हामी यसलाई, यसको पनि कलर थोरै फरक कलरमा हामी यसलाई देखाउन सक्नेछौँ। यसको कलर चेन्ज गरिदिउँ, यसको कलर हामी ग्रिन कलरमा राख्न पनि सक्छौँ, अझ गाढा ग्रिन कलरको लागि मोर कलरमा गएर हामी कलरलाई अझ गाढा हरियो बनाउन सक्नेछौँ। यति कार्य गरिसकेपछि अब यसपछि हामी यहाँ सिरियल नम्बर टाइप गर्नेछौँ, त्यस्तै यो भागमा सब्जेक्टको लागि थोरै ठुलो कोठा चाहिनेछ, सब्जेक्टको नेमहरू हामी यसमा लेख्नेछौँ। यसमा हामी सब्जेक्टहरूको क्रेडिट आवरपछि हामीलाई यहाँ अप्टेन ग्रेड चाहिनेछ, जसको लागि तिनवटा सेलहरूलाई सिलेक्ट गरौँ र यिनीहरूलाई मर्ज एन्ड सेन्टर गरौँ। अप्टेन ग्रेड जसमा तिनवटा कोठाहरूमा थ्योरीको लागि टिएच मात्र लेख्न सक्नेछौँ, त्यस्तै प्र्याक्टिकल र फाइनल ग्रेड। यसपछि यो सेलमा हामी ग्रेड पोइन्ट राख्नेछौँ भने अन्तिमको कोठा रिमार्क्सको लागि रहनेछ। अब हामी यो दुई सिरियल नम्बरको यो दुईवटै कोठाहरूलाई मर्ज एन्ड सेन्टर गरौँ र यसको अलाइनलाई मिडिल अलाइनमा राखौँ, सब्जेक्टको पनि मिडिल अलाइनमा राखेर हामी मर्ज एन्ड सेन्टर गरौँ, क्रेडिट आवरलाई पनि मर्ज एन्ड सेन्टर गरौँ र अलाइन मिडिल राखौँ। यसपछि यो सबै कोठाहरूलाई हामी सिलेक्ट गरौँ, मोर बोर्डरमा क्लिक गरौँ र यो बिचका कोठाहरूलाई पनि हामी बोर्डर गरिदिन सक्नेछौँ। अब त्यसको लागि मसिनो डट लाइनहरूको प्रयोग गर्न सक्नेछौँ यसमा र ओकेमा क्लिक गरौँ, बिचका लाइनहरू डट लाइनमा देखिनेछन्। यसपछि योभन्दा तलपट्टि सिरियल नम्बरहरू लेख्दै जाउँ, दुवैलाई सिलेक्ट गरौँ र फिल एन्ड ह्यान्डलमा क्लिक गरेर यसलाई ट्र्याक गर्दै हाम्रो विषयहरू 9 हुनेछ। अब यो पहिलो विषयहरूको नाम लेख्दै जाउँ, यसपछि यी सबै सेलहरूलाई यसरी सिलेक्ट गरेर हामी यसमा बोर्डर पनि लगाइदिउँ, होम ट्याबमा क्लिक गरौँ र बोर्डरको ड्रप डाउन एरोमा क्लिक गरौँ, अल बोर्डरमा गएर क्लिक गरौँ। यसपछि यो तलपट्टिको यी कोठाहरूलाई मर्ज गरेर हामी यहाँ ग्रेड पोइन्ट लेख्नेछौँ, मर्ज एन्ड सेन्टरमा क्लिक गरौँ र यहाँ ग्रेड पोइन्ट एभरेज हामी लेख्नेछौँ। अब यी कोठाहरूलाई सिलेक्ट गरौँ, बोर्डरको ड्रप डाउनमा क्लिक गरौँ, मोर बोर्डरमा क्लिक गरौँ, त्यसपछि यसमा हामी डट लाइनको प्रयोग गरौँ र यो बिचका कोठाहरूलाई डट लाइनमा राखौँ र ओके गरौँ। यसपछि विषयका कोठाहरूलाई यिनीहरूको साइज केही ठुलो बनाऊ। अब यो सिरियल नम्बरदेखि रिमार्क्ससम्मको कागजहरूलाई यसरी सिलेक्ट गरौँ, त्यस्तै गएर यसमा कलरहरू फन्ट कलर चेन्ज गर्नुको लागि फन्ट कलरमा क्लिक गरौँ र यसको कलरलाई निलो खालको रङमा हामीले यसलाई राखिदिन सक्नेछौँ। यसपछि यो तलपट्टिको सब्जेक्टहरूलाई पनि हामी यसको रङ पनि फरक खालको बनाइदिन सक्नेछौँ, विषयहरूको रङलाई पनि फिल कलरमा गएर हामी निलो रङमै यसलाई परिवर्तन गरिदिन सक्नेछौँ, त्यस्तै ग्रेड पोइन्ट एभरेजलाई पनि निलो रङमा चेन्ज गरौँ।
अब यो कोठालाई सिलाइ गरेर यसमा हामीहरू डेट अफ इस्यु लेख्न सक्नेछौँ। त्यस्तै यो अर्को सेलमा क्लास टिचर, यसलाई मर्जन सेन्टरमा क्लिक गरौँ र यसको अलाइन पनि सेन्टर गरिदिउँ। त्यस्तै यी दुईवटा कोठाहरूलाई पनि मर्जन सेन्टरमा क्लिक गरेर यसको अलाइन पनि सेन्टर गरौँ र यसमा हामीहरू प्रिन्सिपल लेख्न सक्नेछौँ। होममा क्लिक गरौँ, त्यस्तै मोर बोर्डरमा क्लिक गरौँ र यसपछि हामी यहाँ डट लाइनको प्रयोग गर्न सक्नेछौँ, जसमा डेट लेख्न सक्नेछौँ। डट लाइनको प्रयोग गरौँ र ओकेमा क्लिक गरौँ। यस्तै गरी क्लास टिचर र क्लास टिचरको माथि पनि हामी यस्तै डट लाइनको प्रयोग गर्न सक्नेछौँ। ओकेमा क्लिक गरौँ। त्यस्तै प्रिन्सिपलको माथि पनि मोर कलरमा क्लिक गरौँ, डट लाइनलाई सिलेक्ट गरौँ, यसमा क्लिक गरौँ र ओकेमा क्लिक गरौँ। यसपछि डेट अफ इस्युलाई हामी रातो रङमा यसको फन्ट कलरलाई चेन्ज गरौँ भने क्लास टिचर र प्रिन्सिपललाई पनि रेड कलरमा चेन्ज गरौँ। डेट अफ इस्युमा आजको मिति अटोमेटिक रूपमा यसमा आउनको लागि हामी एउटा सूत्र टाइप गरौँ, इज इक्वल टु टुडे ब्राकेट ओपन ब्राकेट क्लोज इन्टर। यसले आजको मिति देखाएको छ भने हामी डेट सिट प्रिन्ट गर्दाको दिन, जुन दिन हामी प्रिन्ट गर्नेछौँ त्यही दिनको डेट चाहिँ यसले यहाँ देखाउनेछ। यसपछि यसको लाइन पनि सेन्टर गरिदिउँ। क्लास टिचरको नेम र यसको अलाइन पनि सेन्टर गरेर हामी यसलाई मर्ज गरिदिन सक्छौँ। दुईवटा कोठाहरूलाई सिलेक्ट गरौँ र मर्ज एन्ड सेन्टर गरौँ। यस्तै प्रिन्सिपलको माथि रहेको कोठामा पनि प्रिन्सिपलको नेम, सेम्पल नेम हामी यहाँ लेखेका छौँ। यी दुईवटा कोठाहरूलाई पनि सेन्टर अलाइन गरेर मर्ज एन्ड सेन्टरमा क्लिक गरौँ। अब ग्रे सिटलाई आउटसाइड बोर्डर लगाउनको लागि पहिले ग्रे सिटको पुरै भागलाई सिलेक्ट गरौँ, बोर्डरमा गएर क्लिक गरौँ, मोर बोर्डरमा क्लिक गरौँ, यसको बोर्डर सिलेक्ट गरौँ र यसको चारैतिर यसरी बोर्डरहरू लगाऊँ र ओकेमा क्लिक गरौँ। यसरी हाम्रो ग्रेड सिट तयार भइसकेको छ र यो ग्रेड सिटमा अब हामी भी लुकअपको प्रयोग गरी विभिन्न विद्यार्थीहरूको नेमहरू, त्यस्तै रोल नम्बर, डेट अफ बर्थहरू राख्नेछौँ भने त्यस्तै यहाँ उनीहरूले ल्याएको विभिन्न सब्जेक्टका ग्रेडहरूलाई पनि हामी यहाँ राख्नेछौँ र ग्रेड पोइन्ट एभरेजलाई पनि यहाँ भी लुकअपको प्रयोग गरेर हामी यसमा राख्नको लागि, अब भी लुकअपको लागि सर्वप्रथम त हामीहरूले भ्यू ट्याबमा क्लिक गरौँ र यसलाई हामी केही समयको लागि यसको पेज लेआउटलाई नर्मल गरौँ, नर्मललाई क्लिक गरौँ। अब यो नर्मल भइसकेको छ, यसपछि हामी सर्वप्रथम त भी लुकअपको लागि हामी एउटा रोल नम्बर भनेर हामी लेखौँ, रोल नम्बर यो कोठामा हामी रोल नम्बर लेख्नेछौँ र त्यसैको आधारमा यहाँ सम्पूर्ण डेटाहरू चेन्ज हुँदै जानेछ। यो रोल नम्बर लेखिने ठाउँलाई थोरै डिफ्रेन्ट कलर लगाइदिनु पनि सक्नेछौँ, सहजै यो चिन्न सकियोस्, यसको लागि येल्लो कलर यसमा लगाइदिउँ। अब हामी तयार गरेर राखिएको हाम्रो रिजल्ट सिट यहाँ तयार भइसकेको छ र यो ग्रेड लेजरको आधारमा हामीहरूले अर्को एउटा फाइल बनाएर राखेका छौँ सिट वनमा।
यसमा नेपालीको थ्योरी त्यस्तै नेपालीको ग्रेड प्र्याक्टिकल र प्र्याक्टिकलको ग्रेड टोटल र फाइनल ग्रेड अन्तिममा नेपालीको ग्रेड पोइन्ट यहाँ दिएको छ। यस्तै गरी सम्पूर्ण विषयहरूको ग्रेडहरू यसमा राखिएको छ र यसलाई हामी भीलुकअपको प्रयोग गरेर ग्रेड सिटमा राख्नको लागि सर्वप्रथम त हामी यो सिटलाई सिलेक्ट गरौँ। त्यसरी हामी सम्पूर्ण विद्यार्थीहरूको यो डेटाहरू भएको सिटलाई यसरी सिलेक्ट गर्न सक्नेछौँ र यसरी सिलेक्ट गरिसकेपछि फर्मुलामा क्लिक गरौँ र फर्मुला क्लिक गर्दा बित्तिकै यहाँ हामी देख्न सक्नेछौँ डिफाइन नेम, यसमा क्लिक गरौँ, डिफाइन नेममा क्लिक गरौँ र डिफाइन नेममा क्लिक गरिसकेपछि यहाँ हामीले एउटा नेम राख्नुपर्ने हुन्छ। यो ग्रेड सिट भएको कारणले मैले जिएस भनेर यसको नेम राखेँ। ओकेमा क्लिक गरौँ। त्यसपछि हामीले बनाइराखेको सिट थ्रीमा भएको ग्रेड सिटमा ती डेटाहरूलाई राख्नको लागि यसमा हामी सबै विषयहरूको क्रेडिट आवर राखौँ। 100 फुल मार्क्सको क्रेडिट आवर 4 हुनेछ, त्यसकारण नेपालीमा क्रेडिट आवर 4 हुने भयो, त्यसकारण यसमा हामी क्रेडिट आवर 4 भनेर राख्न सक्नेछौँ। यस्तै इङ्ग्लिसको पनि 4 हुने भयो, म्याथमेटिक्स 4, साइन्स 4, सोसल 4, अकुपेसन पनि 4 नै हुने भयो, अकुपेसनको 4, हेल्थ एन्ड फिजिकलको पनि यो 50 पुर्याङ्क भएको कारणले 2 हुने भयो, मोरल एजुकेसनको 2 र कम्प्युटर साइन्सको 4। यसरी क्रेडिट आवर हामी यसमा पहिले नै फिक्स गरौँ र यसलाई यो सबै सेलहरूलाई यसरी सिलेक्ट गरेर यहाँ लेखेका सम्पूर्ण डेटाहरूको अलाइन सेन्टर गरौँ, मिडिल अलाइनमा हामी राख्न सक्नेछौँ। त्यसपछि हामी भी लुकअपद्वारा यहाँ विद्यार्थीहरूको नेम ल्याउनेछौँ, यो सेलमा हामी राख्नेछौँ, यो खाली सेलमा हामीले क्लिक गरौँ र यसपछि यसमा हामी एउटा फर्मुला लगाउनु पर्ने हुन्छ, इज इक्वल टु भी लुकअप बिएल, यति लेख्दा मात्रै यहाँ तल भी लुकअप भनेर आएको छ, हामी ट्याबमा क्लिक गरौँ, यो फर्मुला यसमा आइसकेको छ। यसपछि हामीले भी लुकअप गर्न चाहेको सेललाई यहाँ हामी भी लुकअप गर्न चाहेको सेल रोल नम्बर हो, त्यस कारण यो सेललाई हामी सिलेक्ट गरौँ। यो सेल भनेको L3 रहेको छ। यसपछि फेरि कमा र अघि हामीले जिएस भनेर हामीले अघि यसको नेम राखेका थियौँ, यसपछि फेरि कमा र अब हामी ग्रेड सिटमा हेर्नेछौँ नेम, विद्यार्थीको नेम कुन सेलमा रहेको छ भन्दा विद्यार्थीको नेम रहेको कोलमलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। ए कोलममा सिरियल नम्बर रहेको छ भने बी कोलममा नेम अफ स्टुडेन्ट रहेको छ, त्यसकारण हामीले बीलाई 2 भनेर मान्न सक्छौँ अथवा हामी यहाँ सिरियल नम्बर पनि लगाइदिन सक्नेछौँ। त्यसपछि भी लुकअप गर्न चाहेको डेटाहरूलाई हामीहरूले यसको कोलम नम्बरहरू थाहा पाइराख्नुपर्ने हुन्छ र कोलम नम्बरहरू भी लुकअपको फर्मुलामा राख्नुपर्ने हुँदा यसलाई हामी सिरियल नम्बरहरू कायम गरौँ। यो सिरियल नम्बर 1 हो, त्यस्तै यो बी कोलमलाई हामी 2 भनेर राखौँ। यस्तै गरी यो दुईवटालाई सिलेक्ट गरेर ड्र्याग गर्दै अन्तिमसम्म यसरी ड्र्याग गर्दै लगाउँ जिपिएसम्म। अब हामीहरूलाई यसको नम्बरहरू थाहा भइसकेको छ, यी नम्बर थाहा भइसकेपछि हामी भी लुकअप सजिलैसँग लगाउन सक्नेछौँ, जसको लागि अब हामी पुनः ग्रेड सिटमा प्रवेश गरौँ र अब यहाँ हामी विद्यार्थीको नाम राख्नको लागि यो सेलमा जुन सेलमा हामी विद्यार्थीको नेम लेख्न चाहेका हौँ त्यो सेलमा क्लिक गरौँ र यहाँ एउटा फर्मुला लगाउनु पर्ने हुन्छ, इज इक्वल टु बिएलओओके, यति लेख्दा बित्तिकै भी लुकअप यहाँ आइसकेको छ, ट्याबमा क्लिक गरौँ। ट्याबमा क्लिक गर्दा बित्तिकै अब भी लुकअप हामी कुन ठाउँमा गर्न चाहेको हो अथवा के को आधारमा गर्न चाहेको, यहाँ हामीले रोल नम्बरको आधारमा गर्न चाहेको कारणले यो सेलमा रोल नम्बर हामी लेख्दा बित्तिकै यहाँ भी लुकअप हुनेछ अथवा विद्यार्थीको नेम यहाँ आउनेछ, जसको लागि यो सेल सिलेक्ट गरौँ कमा। त्यसपछि हामी सिटको नाम हामीले राखेका थियौँ जिएस भनेर, जिएस टाइप गरौँ फेरि कमा र
र अब यसपछि हामीले यो सिटमा हेर्यौँ भने विद्यार्थीहरूको रोल नम्बर 2 मा रहेको छ। बी कोलम भनेको यो 2 हो र 2 भएको कारणले गर्दा हामीले यसमा नम्बर दिनुपर्ने हुन्छ। बी लेखेर बी लुकअपले यसलाई मान्ने छैन, त्यसकारण 2 मा नेमहरू रहेको कारणले हामी 2 टाइप गर्न सक्नेछौँ। यसमा 2 टाइप गरौँ र यसपछि ब्रैकेट क्लोज गरेर इन्टर की हामीले यसमा प्रेस गरौँ। इन्टर की प्रेस गर्दा बित्तिकै अब हामीले हेरौँ यहाँ हामीले रोल नम्बर 1 टाइप गर्ने बित्तिकै यहाँ आएको छ शिशिर घिमिरे। त्यस्तै गरी हामी यसमा यदि रोल नम्बर 40 टाइप गऱ्यौँ भने यहाँ आउनेछ युनिक चिद्दी। यसरी रोल नम्बर अनुसार यहाँ नेम परिवर्तन भइसकेको छ। ठिक यस्तै गरी हामी अब यसमा डेट अफ बर्थ, रोल नम्बर तथा ग्रेडहरू पनि यस्तै गरी भी लुकअपको प्रयोग गरेर लगाउनेछौँ। जसको लागि डेट अफ बर्थको लागि हामी यो सेललाई सेलेक्ट गरौँ र अब भने हामी भी लुकअपको फर्मुलालाई कपी पेस्ट गरेर राख्न सक्नेछौँ। जसको लागि हामीले यसमा क्लिक गर्दा बित्तिकै यसमा यो फर्मुला बारमा हामीले यो फर्मुला देखेका छौँ। यसको लागि अब अन्य सेलहरूमा कपी पेस्ट गर्नुको लागि हामीहरूले यिनीहरूलाई फिक्स गर्न सक्नेछौँ। डलर साइन राखेर L3 Lभन्दा अगाडिपट्टि हामीले डलर साइन राखौँ, जसको लागि सिफ्टसँग हामी 4 प्रेस गर्न सक्नेछौँ भने 3 अगाडि पनि हामी डलर साइनलाई राखौँ। यसरी डलर साइन राखेर हामी इन्टर की प्रेस गरौँ। अब हामी अन्य सेलहरूमा डेट अफ बर्थको ठाउँमा यही फर्मुला कपी गरेर पेस्ट गर्न सक्नेछौँ। यसमा क्लिक गरौँ, राइट क्लिक गरौँ, कपी गरौँ र हामीले लगाउन चाहेको डेट अफ बर्थ हामी यो सेलमा डेट अफ बर्थ राख्न चाहेका छौँ भने यसमाथि फेरि राइट क्लिक गरौँ र यसलाई पेस्ट गरौँ। अब पेस्ट गरिसकेपछि यसमा नेम नै आएको छ, किनभने हामीले यसमा 2 लेखिएको छ, त्यही भएर यसमा नेम आएको छ। यो 2 अब हामी डेट अफ बर्थ कतिमा छ हामीले यसमा हेर्न सक्छौँ। सिट 1 विद्यार्थीहरूको डेट अफ बर्थ 3 रहेको छ। कोलम सी अथवा कोलम सीलाई हामीले 3 भनेर राखेका छौँ, त्यसकारण 3 यो रहेको छ, त्यही भएर हामी 3 राख्न सक्नेछौँ। 2 हटाएर 3 टाइप गरौँ र इन्टर हानौँ। यसमा लगाएको डेट अफ बर्थको फर्मेट चाहिँ मिलेको छैन, जसलाई हामी मिलाउनको लागि नम्बर सेक्सनमा क्लिक गरौँ र यसमा डेट रहेको छ, डेटमा क्लिक गरौँ। लोकेसनमा हामीले नेपाली डेट राख्न सक्नेछौँ, जसको लागि नेपाली इन्डिया रहेको छ, यसमा सेलेक्ट गरौँ र यसपछि यो डेटलाई सेलेक्ट गरौँ र ओके गरौँ। यति गर्दा बित्तिकै यहाँ हामीले देख्न सक्छौँ 2063/10/22 यसरी यो डेट यसमा आएको छ। यो सेललाई हामी रोल नम्बरको लागि सेलेक्ट गर्नेछौँ र यसमा अघिकै सूत्रलाई पेस्ट गर्नेछौँ। राइट क्लिक गरौँ, यो सेललाई सेलेक्ट गरौँ, राइट क्लिक गरौँ, कपी गरौँ र यो रोल नम्बरमा ल्याएर यसलाई पेस्ट गरौँ। अब यसमा हामी रोल नम्बरको लागि यसमा सिरियल नम्बर भनेर राखिएको छ। रोल नम्बर 1 रहेको कारणले हामी 1 टाइप गरौँ र इन्टर की प्रेस गरौँ। त्यो गर्दा बित्तिकै रोल नम्बर 2 यहाँ पनि आइसकेको छ, रोल नम्बर 2 राधा घर्ती भनेर। यस्तै यसको अलाइनलाई पनि हामी सेन्टर गरौँ। यसरी यहाँ माथि हामीले फिल गर्नुपर्ने नेम, त्यस्तै गरी डेट अफ बर्थ र रोल नम्बर यहाँ हामी भी लुकअपबाट ल्याइसकेका छौँ। यसपछि भने विद्यार्थीहरूले प्राप्त गरेको ग्रेडहरूलाई पनि हामी यसमा राख्नेछौँ। अप्टेन ग्रेड, थ्योरीमा ल्याएको ग्रेड, प्र्याक्टिकलमा ल्याएको ग्रेड, फाइनल ग्रेड, त्यस्तै ग्रेड पोइन्ट र अन्त्यमा हामी ग्रेड पोइन्ट एभरेज पनि यो सेलमा लेख्नेछौँ। जसको लागि हामीहरूले सोही सूत्रलाई फेरि यो ठाउँमा पनि हामी कपी गर्न सक्नेछौँ। जस्तो यो रोल नम्बर 2 हामीले लगाएको सूत्रलाई हामी राइट क्लिक गरेर कपी गरौँ र हरेक सेलहरूमा पेस्ट गरौँ। कन्ट्रोलसँग भी हामीले दबाएर यहाँ हामी सो सूत्रलाई लगाउन सक्नेछौँ। त्यस्तै प्र्याक्टिकलमा पनि कन्ट्रोल भी, फाइनलमा पनि कन्ट्रोल भी
त्यसैगरी सम्पूर्ण कोठाहरुमा हामीहरु सो सूत्रलाई पेस्ट गर्दै जाऊ। यसरी सम्पूर्ण अपटेन ग्रेडहरुमा हामीहरुले सोही सूत्रलाई पेस्ट गरिसकेका छौं। अब पेस्ट गरिसकेपछि यसमा हामी नेपालीको थ्योरीमा आएको ग्रेडलाई राख्नको लागि यो वनको ठाउँमा हामी यसलाई डिलिट गरेर नेपालीको थ्योरी कति नम्बरमा रहेको कोलममा रहेको छ त्यसलाई हामी यसमा टाइप गर्नुपर्ने हुन्छ। जसको लागि हामीले यहाँ हेर्यौँ भने नेपालीको थ्योरी ग्रेड अथवा एनटी ग्रेड भनेर दिएको छ। नेपालीको यो थ्योरीको ग्रेड हो, थ्योरीको ग्रेड 5 मा रहेको छ। त्यही भएर हामी यसमा 5 टाइप गर्न सक्नेछौँ। 5 टाइप गरेर इन्टर की हानौँ। इन्टर की हान्दा बित्तिकै यहाँ हामीले देखेका छौँ कि नेपालीको सी प्लस थ्योरीमा ग्रेड आएको छ। त्यस्तै गरी प्र्याक्टिकलको लागि पनि हामी नेपालीको थ्योरीको ग्रेड नेपालीको प्र्याक्टिकल पछि आएको नेपालीको ग्रेड छ। त्यसकारण यो 7 नम्बरको कोलममा रहेको छ, जसले गर्दा हामी यसलाई 7 टाइप गरेर इन्टर की हान्न सक्नेछौँ। प्र्याक्टिकलमा ए ग्रेड आएको छ, त्यस्तै फाइनल ग्रेड कतिमा रहेको छ त्यो पनि हामी यो सिटबाट हेर्न सक्नेछौँ। नेपालीको फाइनल ग्रेड एनएफ ग्रेड भन्ने दिएको छ, जुन 9 नम्बरमा रहेको छ। त्यसकारण हामी यहाँ 1 हटाएर 9 लेख्न सक्नेछौँ र इन्टर की हानौँ। यसको फाइनल ग्रेड बी आएको छ अनि ग्रेड पोइन्ट नेपालीको ग्रेड पोइन्ट 1 हेर्न सक्नेछौँ। नेपालीको एनजिपी भनेर 10 दिएको छ, त्यसकारण हामी यसलाई ब्याक स्पेसले हटाएर यसमा 10 भनेर 10 टाइप गर्न सक्नेछौँ र इन्टर की प्रेस गर्न सक्नेछौँ। यसरी हेर्दाखेरि राधाघरतीको नेपालीमा थ्योरीमा सी प्लस ग्रेड आएको छ, प्र्याक्टिकलमा ए ग्रेड आएको छ भने फाइनल ग्रेड यसको बी ग्रेड आएको छ र यसको ग्रेड पोइन्ट 2.8 रहेको छ। ठिक यस्तै गरी हामी सम्पूर्ण कोठाहरूमा सम्पूर्ण विषयका सम्पूर्ण ग्रेडहरूलाई यस्तै गरी भी लुपको प्रयोग गरी हामी यसमा राख्न सक्नेछौँ। त्यस्तै इङ्ग्लिसको ग्रेड थ्योरीको ग्रेड हामी यसमा 10 राखेका थियौँ भने अब 11 छोडेर 12 यो इङ्ग्लिसको थ्योरी हुनेछ, त्यसले गर्दा हामी यसमा 12 भनेर राखौँ र इन्टर गरौँ। त्यस्तै गरी यसमा 12 छ भने 13 छोडेर 14 यसको प्र्याक्टिकलको ग्रेड हुनेछ, त्यही भएर यहाँ हामी 14 भनेर राखौँ। 14 त्यस्तै गरी 15 छोडेर 16 फाइनल हुनेछ, त्यसकारण हामी यसमा 16 भनेर टाइप गरौँ र इन्टर की हानौँ र 16 17 ग्रेड पोइन्ट हुनेछ, त्यसकारण हामी यसमा 17 राखौँ। 17 टाइप गरेर इन्टर की प्रेस गरौँ। यति गर्दा बित्तिकै यहाँ इङ्ग्लिसको पनि ग्रेड आएको छ। ठिक त्यस्तै गरी अब हामीले यहाँ हेऱ्यौँ भने 17 यो छ, 18 छोडेर 19 म्याथमेटिक्सको ग्रेड हुनेछ। म्याथमेटिक्सको प्र्याक्टिकल नहुने हुँदा यसको ग्रेडलाई हामी हेर्नुपर्ने हुन्छ। यो नेपालीको जिपी हो, त्यस्तै गरी यो इङ्ग्लिसको जिपी हो भने अब म्याथको ग्रेड र जिपी 19 र 20 रहेको छ। नाइन्टिनमा रहेको कारणले म्याथमेटिक्समा हामी 19 लेखौँ। 19 त्यस्तै गरी प्र्याक्टिकल नहुने हुँदा हामी यसलाई डिलिट गरिदिउँ र यसको फाइनल पनि यो 19 नै हुने हुँदा यसैलाई हामी कपी गरेर यसमा
साइंस को ग्रेड पॉइंट 27 कोलम में रहेको कारणले गर्दाखेरि 28 छोडेर 29 मा सोशल को थ्योरी को ग्रेड हुने छ, जसले गर्दा हामी 29 यहाँ टाइप गरौँ। थर्टीलाई छोडेर 31 प्र्याक्टिकल, 32 छोडेर 33 मा फाइनल ग्रेड हुनेछ। र 34 मा ग्रेड पॉइंट हुनेछ। यसरी हामीहरूले यो सबै विषयहरूको ग्रेडहरूलाई लुकअपद्वारा यसरी भरिसकेपछि ग्रेड पॉइंट एभरेजको लागि पनि हामी यहाँ भी लुकअपको प्रयोग गर्न सक्छौँ। र यसमा सूत्र प्रयोग भइसकेको छ र भी लुकअपको लागि कोलम नम्बर हामीले यहाँबाट हेर्न सक्नेछौँ। 66 ग्रेड पॉइंट एभरेज रहेको छ, त्यसकारण 66 त्यसमा हामी टाइप गर्न सक्नेछौँ। 66 र यसमा हामी इन्टर गर्दा बित्तिकै ग्रेड पॉइंट एभरेज यसको आएको छ। यसरी भी लुकअपको प्रयोग गरेर हामीले ग्रेड लेजरबाट ग्रेड सिटमा यसरी विद्यार्थीको सम्पूर्ण ग्रेडहरूलाई नेम रोल नम्बरहरूलाई उतारेका छौँ। अब यहाँ यो सम्पूर्ण पुरा भइसकेको छ, अब हामी यहाँ रोल नम्बर चेन्ज गर्दा बित्तिकै यो सम्पूर्ण डेटाहरू यसमा चेन्ज हुनेछ। जस्तो रोल नम्बर 1 हामी यसमा टाइप गरेर इन्टर की हान्दा बित्तिकै यहाँ नेम पनि चेन्ज भएको छ, त्यस्तै डेट अफ बर्थ पनि यसमा चेन्ज भएको छ, भने यहाँ आउने सम्पूर्ण डेटाहरू पनि चेन्ज भएको छ। यसरी हामीले भी लुकअपको प्रयोग गरेर सजिलैसँग ग्रेड सिटमा सम्पूर्ण डेटाहरूलाई भर्न सक्नेछौँ। यसपछि भने हामी यसलाई भ्यू ट्याबमा क्लिक गरेर यसको पेज लेआउटलाई फेरि क्लिक गरेर हामी अघिकै फर्मेटमा यसरी बनाएर पनि राख्न सक्नेछौँ। यो बाहिर गएको छ, यसलाई थोरै भित्र ल्याएर हामी हेरौँ। यसरी यो ग्रेड सिट तयार भएको छ। र यो तयार भएको ग्रेड सिटलाई अब हामीहरू प्रिन्ट गरेर प्रिन्ट गर्नको लागि तयार भइसकेको छ, र यसलाई हामी प्रिन्ट प्रिभ्यूमा गएर पनि यसलाई हेर्न सक्नेछौँ। कन्ट्रोल प्लस पी हामीले प्रेस गर्दा बित्तिकै यो प्रिन्ट प्रिभ्यूमा कस्तो देखिनेछ, यो यसरी देखिएको छ। र यसलाई हामीले प्रिन्ट गरेर पनि निकाल्न सक्नेछौँ अथवा यसलाई हामी सेभ गरेर पनि राख्न सक्नेछौँ।